उनी तेजनारायण थारू, उमेर 23 वर्ष। नेपालमा काम नपाएको कारणले कामकै सिलसिलामा उनी कतार पुगेका थिए घरमा 4 वर्षको छोरी र श्रीमतीलाई छाडेर। तिनै छोरीको सुन्दर भविष्य किन्नलाई कतार पुगेका उनी 2022 को वर्ल्ड कपका लागि तयार पारिँदै गरेको अल वाक्राह स्टेडियममा लेबरको काम गर्दै थिए। एक दिन कामकै सिलसिलामा त्यही स्टेडियमको 512 मिटर अग्लो संरचनाबाट खसेर उनको मृत्यु भयो। उनी गङ्गाराम मण्डल। नेपालमा काम नपाइएको त होइन, तर दिनभरि काम गर्दाखेरि पनि मुस्किलले 300-400 मात्र आउँथ्यो। खाना लाउनै पुग्दैन थियो। त्यसमाथि 7 जना हुर्कँदै गरेका छोरीहरू। हरेक छोरीहरूलाई दाइजोकै निम्ति कम्तीमा पनि 6-6 लाखको दरले चाहिनेवाला थियो। नेपालमा जिन्दगीभरि नै काम गर्ने हो भने पनि छोरीहरूको विवाह कहिले गर्न नसकिने रहेछ भन्ने हिसाब निकालेर उनी ऋण खोज्छन्। 1.5 लाख भर्ना शुल्क बुझाएर कतारतिर हानिन्छन्। वर्ल्ड कपकै लागि बन्दै गरेको संरचनाहरूमा काम गरेका उनले काम जति नै गाह्रो भए पनि 2 वर्षसम्म त राम्रै कमाएका थिए। तर कतारको गर्मी र त्यो काममा उनी धेरै समय टिक्न सक्दैनन्। एक दिन कामबाट फर्किए पछाडि उनी भमिट गर्न थाल्छन् र फेन्ट हुन्छन्। फेन्ट भएर ढलेका उनी त्यस पछाडि फेरि कहिल्यै उठ्दैनन्। उनी घलसिंह राई, उमेर 20 वर्ष। कतार पुग्ने बित्तिकै बन्दै गरेको स्टेडियममा क्लिनरको जागिर पाएका थिए उनले, तर 7 दिन नबित्दै उनले आत्महत्या गर्छन्। तेजनारायण थारू, गङ्गाराम मण्डल र घलसिंह राई त प्रतिनिधि पात्र मात्र हुन्। 2010 डिसेम्बरमा कतारले वर्ल्ड कप आयोजना गर्ने बिड जिते पछाडि 2021 सम्ममा 6500 भन्दा बढी आप्रवासी कामदारहरूको मृत्यु भइसकेको छ, जुन हरेक एक दिनमा 2 जनाको दरले हुन आउँछ। र नेपालीहरूकै कुरा गर्ने हो भने पनि 6500 मध्ये 1900 आसपास त नेपालीहरू हुन्। सिधा भाषामा भन्ने हो भने विगत 10 वर्षमा कतारमा वर्ल्ड कपका लागि बन्दै गरेका संरचनाहरू बनाउन गएका नेपालीहरू मध्ये हरेक 2 दिनमा 1 जनाको मृत्यु भइरहेको छ। यही डेटा हेर्नु भयो भने पनि लन्डन ओलम्पिक 2012 को क्रममा 1 जना वर्करको मृत्यु भएको थियो। भ्यान्कुभर ओलम्पिक 2010 को क्रममा 1 जना, वर्ल्ड कप 2010 साउथ अफ्रिकाको क्रममा 2 जना, वर्ल्ड कप 2014 ब्राजिलको क्रममा 10 जना, तर 2022 को कतार वर्ल्ड कपमा भने 6500 जनाको मृत्यु भइसकेको छ र हरेक दिन एभरेजमा 2 जनाको दरले मृत्यु भइरहेको छ। अब यो मृत्यु, वर्ल्ड कप, कतार अनि नेपाल, यो सबै कुरा बुझ्न 2 डिसेम्बर 2010 तिर फर्कनु पर्ने हुन्छ। त्यही दिन हो फिफाले वर्ल्ड कप 2022 गर्ने जिम्मा कतारलाई दिएको। कतारले वर्ल्ड कप गर्ने बोली जिते सँगसँगै विवाद सुरु भएको थियो। फिफाका एक्जिक्युटिभ कमिटी मेम्बरहरू इसा हायाटु र ज्याक न्युमाले $1.5 मिलियन भ्रष्टाचार गरेको आरोप लागेको थियो। अब भ्रष्टाचार अनि विवादको कुरा नहोस् पनि कसरी, 12 वर्ष अगाडि जब कतारले यो वर्ल्ड कपको बिड जितेको थियो तब कतार वर्ल्ड कप आयोजना गर्न सक्ने अवस्थामा नै थिएन। मरुभूमिको यो देशमा न कुनै गतिलो स्टेडियम नै थियो, न त त्यत्रो धेरै फुटबल फ्यान्सहरू नै। तर यो 12 वर्षको अवधिमा कतारले विश्वलाई नै चकित पार्ने गरी संरचनाहरू खडा गरिरहेको छ। यो अवधिमा कतारले नयाँ 8वटा स्टेडियमहरू बनाइसकेको छ। दोहा एयरपोर्टलाई दोब्बर ठुलो बनाएको छ। राजधानीका लागि मात्र भनेर एउटा छुट्टै मेट्रो सिस्टम नै बनाएको छ। हजारौं किलोमिटर सडकहरू बनाएको छ र हजारौं सङ्ख्यामा नयाँ होटलहरू पनि थपेको छ। सो कतारले यो सबै कसरी गरिरहेको छ त? यसको उत्तर हुन्छ पैसा र आप्रवासी। आफ्नो कच्चा तेलको खानीको कारणले गर्दा विश्वकै धनी देशहरूमध्ये पर्ने कतारले हालसम्म विश्वकपकै निम्ति मात्र भनेर $200 बिलियन भन्दा बढी खर्च गरिसकेको छ। सो पैसा त कतारको लागि समस्याको कुरा नै भएन, समस्या थियो त जनसङ्ख्याको। आजभन्दा 20-21 वर्ष अगाडि कतारको जनसङ्ख्या 5 लाख मात्र थियो। हुन त अहिले पनि 28 लाख मात्र छ। तर सन् 2004 पछाडि कतारले नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का लगायतका नागरिकहरूलाई कामदारको रूपमा लान थालेको हो। अहिलेको जनसङ्ख्या 28 लाख मध्ये पनि कतारकै नागरिकहरू त जम्मा 3,33,000 मात्र छन्। बरु त्योभन्दा बढी त नेपालकै नागरिकहरू 4 लाख नागरिकहरू कतारमा छन्। यसरी हेर्ने हो भने कतारको 90% वर्किङ पपुलेसन बाहिरी देशका नागरिकहरू हुन्। यही कारणले कतार तथा अन्य अरब राष्ट्रहरूलाई आप्रवासी अथवा माइग्रेन्टहरूले बनाइदिएको देश पनि भनेर चिन्ने गरिन्छ। तर जसले आफ्नो देश बनाइदिरहेको छ तिनै नागरिकहरूलाई कतारको हेर्ने दृष्टिकोण भने एकदमै फरक छ। कति अन्तर्राष्ट्रिय मिडियाहरूले त कतारले आप्रवासीहरूलाई स्लेब्स अथवा नोकरको रूपमा ट्रिट गर्छ पनि भन्दै आएका छन्। कतारका यी अग्ला चम्किला संरचना बनाउने नागरिकहरू भने यस्तो ठाउँमा बसिरहनु परेको छ। त्यही हो प्रब्लम भनेको, त्यही हो। यहाँ हाम्रो अब त्यो टोयलेट बाथरुम हेर्दाखेरि त्यस्तै छ, केही त्यसको सफाइ छैन होइन, सब उस्तै छ। यहाँ 12 एक रुममा चाहिँ 12-12, 14-14 जना मान्छे हालेछ होइन। 2 वर्ष भएको हामीले बेडै सिट दिए छैन। किचन भन्नुहुन्छ भने तपाईँहरू गएर हेर्न सक्दैछन्। त्यहाँ यति मच्छरहरू र यति साङ्लाहरू, किटाणुहरू, झिँगाहरू त्यहाँ भन्क्या आउँछ। त्यो झिँगा खानामा बसिन्छ, त्यही कारणले मान्छे नै बिमार हुने।
कतारमा नेपाली र एसिया मुलुकका नागरिकहरूलाई हुने अर्को समस्या भनेको कतारको तापक्रम हो। यो फोटोमा हेर्नुहोस् त, यहाँ नेपाली नागरिकहरू वर्ल्ड कपको लोगो राख्ने मचान बनाइरहेका छन् र यो समय हो बिहानको 3-4 बजेतिरको। दिउँसो घामको कारणले समस्या पर्ने भएका कारणले रातभरि अबेरसम्म काम गर्नुपर्ने हुन्छ अनि दिउँसो निन्द्रा पुरा गर्नुपर्ने हुन्छ। जुन, जुलाई र अगस्तमा कतारको मध्य दिउँसोको तापक्रम 45 डिग्री सेन्टिग्रेडसम्म पनि पुग्छ। अब ACGIS गाइडलाइन्सका अनुसार 28 डिग्री सेन्टिग्रेडभन्दा बढी टेम्परेचरमा 15 मिनटभन्दा बढी बस्न नै डरमर्दो हुन्छ। तर कतारमा कामदारहरूले 8 घन्टा यस्तो ठाउँमा काम गरेर जम्मा 30 मिनट मात्र ब्रेक पाइरहेका हुन्छन्। अब कतारमा काम गर्दादेखि बाहेक यदि अरू समयमा कसैको मृत्यु भयो भने त्यसलाई नेचुरल डेथको संज्ञा दिइन्छ। अब यस्तो नेचुरल डेथ हुनेहरूलाई न इन्सुरेन्सको पैसा आउँछ न त कम्पनीले नै केही सहयोग गर्छ। मृत्यु भएका नेपाली मध्ये आधालाई त कतार गभर्मेन्टले नेचुरल डेथको ठप्पा लगाइदिएर रित्तो हात घर पठाइरहेको छ। तर कार्डियोलोजी जर्नलका अनुसार नेचुरल डेथ भनिएका प्रायमा हिट स्ट्रोकको कारणले मृत्यु भइरहेको हुन सक्ने आकलन गरिएको छ। हुन पनि त्यस्तो तापक्रममा दिनभरि काम गरेर यस्तो ठाउँमा बसेर कसैको मृत्यु भयो भने त्यसलाई कसरी नेचुरल डेथ मान्ने त? अर्को कतारको मुख्य समस्या भनेको कफाला सिस्टम हो। कफाला भनेको अरबी भाषामा स्पोन्सर हो। यो सिस्टममा तपाईँ कतार आए पछाडि त्यहाँको लोकल स्पोन्सरसँग सम्झौता हुन्छ। त्यो लोकल स्पोन्सरले नै तपाईँलाई काम लगाइदिन्छ। तपाईँको ट्राभल कस्ट बियर छ र तपाईँलाई खाने बस्ने व्यवस्था मिलाइदिन्छ। त्यसको बदला तपाईँको पासपोर्ट उसले नै लिन्छ। अब पासपोर्ट उसले लगिसके पछाडि तपाईँलाई त्यो काम मन परेन भने तपाईँले आफ्नो अनुकूलता अनुसार काम फेर्न पाउनु हुँदैन। त्यस्तै तपाईँलाई आफ्नो देश फर्कनु पर्ने भयो भने त्यो पासपोर्ट नलि फर्कन पाउनु हुँदैन। तपाईँले काम गरेको कम्पनीले तपाईँलाई तलब दिँदैन। तिनै लोकल स्पोन्सर्सहरू अथवा कफालालाई तलब दिने हो। उनीहरूले तपाईँलाई आफूलाई पुग्दो पैसा राखेर अलिकति पैसा मात्र दिन्छन्। तपाईँले कति पाउनुहुन्छ भन्ने कुरा तपाईँको देशको सरकार र एम्बेसी कतिको कडा छ भन्ने कुरामा भर पर्छ। इन्डिया इजिप्टका नागरिकहरूले आफ्नो एम्बेसीले अलि यसको विरुद्धमा आवाज उठाइदिरहेको कारणले अलि बढी पाउँछन्। नेपाल बङ्गलादेशको एम्बेसीहरू चुपै बसेको कारणले नेपाली बङ्गालीको पे स्केल अलिक कम छ। हुन त लिगल्ली कतारले 2020 जनवरीमा कफाला सिस्टमलाई खारेज गरेर नयाँ ल पनि ल्याएको हो। तर अझै पनि इलिगली यो सिस्टम जिउको तिउ नै छ। कतारदेखि बाहेक अन्य अरब राष्ट्रहरूमा अझै पनि यो सिस्टम लिगलै छ। अब लिगल भए पनि इलिगल भए पनि समस्या उस्तै छ, केही सुधार भएको छैन र दुःखको कुरा सरकार मौन छ। 2018-19-20 को डेटा हेर्ने हो भने नेपालको GDP को 28 देखि 30% रेमिटेन्सबाट आइरहेको छ। समग्रमा भन्ने हो भने हाम्रो देशको इकोनोमी चलायमान भइरहेको भनेकै हाम्रै देशका दाजुभाइहरू खाडी मुलुकमा अथवा यसरी कतारमा अथवा अन्य देशहरूमा उहाँहरूले बगाइरहेको पसिनाको कारणले गर्दा हो। तर हाम्रो सरकारले न उनीहरूलाई देशमै केही गर्ने वातावरण मिलाइदिन सक्छ न त उनीहरूलाई नागरिक सरह मानेर नै भोटिङ राइट नै दिन्छ। गत आर्थिक वर्षमा मात्र 6,28,000 नेपालीहरूले लेबर पर्मिट पाएका थिए, जुन अहिलेसम्मकै सेकेन्ड हाइएस्ट हो। हरेक दिन 1700 नेपालीहरूले देश छाडेर काम गर्नका निम्ति विदेश गइरहेका छन्। कतारकै कुरा गर्ने हो भने त वर्ल्ड कपका लागि सजाउन भनेर हाउसकिपिङ, क्लिनर लगायत गरेर फेरि भारी सङ्ख्यामा नेपालीहरूको माग गरेको छ कतारले। दुःखको कुरा त के हो भने कतारमा नेपालीहरू या आप्रवासीहरूलाई कस्तो व्यवहार गरिन्छ भन्ने थाहा हुँदा हुँदै पनि नेपालीहरू कामदारको रूपमा कतार जान त्यति नै उत्साहित छन्। उत्साहित पनि के भन्नु, विवश छन् नेपालमा रोजगारीको अवस्था नभएको कारणले गर्दा। यदि नेपालमै रोजगारको व्यवस्था गरिदिएको भए या सुरु हुँदै गरेका स्टार्टअपहरूलाई प्रोत्साहन गरिदिएको भए यत्रो सङ्ख्यामा नेपालीहरू विदेश जानु पर्दैन थियो होला। हरेक दिन यसरी राता बाकसहरू नेपाल फर्कँदैन थियो होला। तर कतारमा अब 4 महिनामा जब वर्ल्ड कप सकिन्छ तब विश्वले क्रिस्टियानो रोनाल्डो याद गर्ला, लियोनल मेसी याद गर्ला अथवा अरू कुनै नयाँ नामहरू याद गर्ला। तर तिनै तेजनारायण थारू, गङ्गाराम मण्डल, गलसिंह राई जस्ता 7,000 नागरिकहरू जसले स्टेडियम बनाउँदै ज्यान गुमाए, सायद उनीहरूलाई कसैले पनि याद गर्दैन होला। थ्याङ्क यू फर वाचिङ।